पहिला दुवै हात शरीरको छेउमा राखेर ढाड र घाँटी सिधा हुने गरी कुर्सीमा आरामसँग बस्ने। बिस्तारै चिउँडोले छाती छुन खोज्ने र 15 देखि 30 सेकेन्ड त्यतिकै राख्ने। अब बिस्तारै छोड्ने अनि फेरि चिउँडो बिस्तारै माथितिर फर्काएर टाउको ढाडतिर लाने र 10 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै 10 पटक यो व्यायाम दोहोर्याउने। पहिला दुवै हात शरीरको छेउमा राखेर ढाड र घाँटी सिधा हुने गरी कुर्सीमा आरामसँग बस्ने। बिस्तारै टाउको दायाँ काँधतिर लगेर कानले छुन खोज्ने र 10 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। त्यसरी नै टाउको बायाँ काँधतिर लगेर कानले छुन खोज्ने र 10 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै 10 पटक यो व्यायाम दोहोर्याउने। पहिला दुवै हात शरीरको छेउमा राखेर ढाड र घाँटी सिधा हुने गरी कुर्सीमा आरामसँग बस्ने। बिस्तारै टाउको दायाँतिर जति सकिन्छ मोड्ने र 15 देखि 30 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै अब टाउको बायाँतिर जति सकिन्छ मोड्ने र 15 देखि 30 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै यो व्यायाम 10 पटक दोहोर्याउने। पहिला ढाड र घाँटी सिधा पार्ने र दुवै हात शरीरको छेउमा राखेर उभिने। बिस्तारै दुवै कुमलाई सके जति पछाडितिर ढकेल्ने र 5 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै यो व्यायाम 10 पटक दोहोर्याउने र दिनमा 2 पटकसम्म गर्न सकिन्छ। पहिला दुवै हात शरीरको छेउमा राखेर ढाड र घाँटी सिधा हुने गरी कुर्सीमा आरामसँग बस्ने। बिस्तारै आफ्नो हात निधारतिर लग्ने र हत्केलाले टाउकोलाई र टाउकोले हत्केलालाई ढकेल्न खोज्ने। 15 सेकेन्ड त्यतिकै राख्ने। अनि बिस्तारै छोड्ने। यसरी नै यो व्यायाम 10 पटक दोहोर्याउने। पहिला दुवै हात शरीरको छेउमा राखेर ढाड र घाँटी सिधा हुने गरी कुर्सीमा आरामसँग बस्ने। बिस्तारै दुवै हात टाउको पछाडि लग्ने। दुवै हत्केलाले टाउकोलाई र टाउकोले हत्केलालाई ढकेल्ने। 15 सेकेन्डसम्म त्यतिकै राख्ने। अब बिस्तारै छोड्ने। यसरी नै यो व्यायाम 10 पटक दोहोर्याउने। पहिला दुवै हात शरीरको छेउमा राखेर ढाड र घाँटी सिधा हुने गरी कुर्सीमा आरामसँग बस्ने। बिस्तारै दायाँ हात टाउकोको छेउतिर लग्ने र हत्केलाले टाउकोलाई र टाउकोले हत्केलालाई ढकेल्ने। 15 सेकेन्ड त्यतिकै राख्ने अनि बिस्तारै छोड्ने। यसरी नै बायाँतिर पनि यही कुरा दोहोर्याउने।
पहिला, ढाड र घाँटी सिधा पार्ने र दुवै हात शरीरको छेउमा राखेर उभिने। दुवै हात फोल्ड गर्ने र बिस्तारै जति सकिन्छ एक छेउतिर मोड्ने र 15 देखि 20 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै अर्कोतर्फ पनि मोड्ने र 15 देखि 20 सेकेन्ड त्यतिकै राख्ने। यसरी नै यो व्यायाम 10 पटक दोहोर्याउने। पहिला, दुवै हात कम्मरमा राखेर ढाड सिधा राखेर उभिने। बिस्तारै टाउको माथितिर फर्काउँदै ढाड सिधा राखेर जति सकिन्छ ढल्किने र 5 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै 10 पटक यो व्यायाम दोहोर्याउने। दुवै हात शरीरको छेउमा राख्ने र ढाड सिधा गरेर उभिने। बिस्तारै जति सकिन्छ अगाडितिर निहुरिने र भुइँ छुन खोज्ने। 10 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै यो व्यायाम 10 पटक दोहोर्याउने। पहिला, दुवै हात शरीरको छेउमा राख्ने र ढाड सिधा गरेर उभिने। बिस्तारै छेउतिर जति सकिन्छ भुइँतिर मोडिने र 10 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। भुइँतिर मोडिने र 10 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै यो व्यायाम 10 पटक दोहोर्याउने। पहिला, दुवै खुट्टा सिधा लम्पसार पार्ने र हात आफ्नो शरीरको छेउमा राखेर आरामसँग पल्टिने। बिस्तारै एउटा खुट्टा माथि लग्ने र घुँडा खुम्च्याएर छातीतिर लग्ने। अनि दुवै हातको सहयोगले जति सकिन्छ त्यति छातीसम्म लग्ने र 30 सेकेन्डसम्म त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै अर्को खुट्टा पनि माथि लग्ने र घुँडा खुम्च्याएर छातीतिर लग्ने। अनि दुवै हातको सहयोगले जति सकिन्छ त्यति छातीसम्म लग्ने र 30 सेकेन्डसम्म त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै 5 देखि 10 चोटि यो व्यायाम दोहोर्याउने। पहिला, दुवै खुट्टाको पैतालाले टेकेर र दुवै हात आफ्नो पेटमाथि राखेर आरामसँग पल्टिने। बिस्तारै दुवै घुँडाले बायाँतिर जति सकिन्छ भुइँ छुन खोज्ने र 10 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै माथि ल्याउने। त्यसरी नै दायाँतिर पनि दुवै घुँडाले जति सकिन्छ भुइँ छुन खोज्ने र 10 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै माथि ल्याउने। यसरी नै 5 देखि 10 चोटि यो व्यायाम दोहोर्याउने।
पहिला, दुवै खुट्टा सिधा लम्पसार पार्ने र हात आफ्नो शरीरको छेउमा राखेर आरामसँग पल्टिने। अनि दुवै घुँडा खुम्च्याएर पैतालाले टेक्ने। त्यसपछि हात र पैतालाको सहयोगले कम्मर बिस्तारै उचाल्ने र 10 सेकेन्ड त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै 5 देखि 10 चोटि यो व्यायाम दोहोर्याउने। पहिला, घोप्टो परेर आरामसँग पल्टिने। त्यसपछि दुवै कुहिनाले टेक्ने र भिडियोमा देखाए जसरी हात सिधा राख्ने। बिस्तारै टाउको जति सकिन्छ माथिसम्म लग्ने र 10 सेकेन्डसम्म त्यतिकै राख्ने। बिस्तारै छोड्ने। यसरी नै 5 देखि 10 चोटि यो व्यायाम दोहोर्याउने। पहिला, दुवै खुट्टा सिधा लम्पसार पार्ने र हात आफ्नो शरीरको छेउमा राखेर आरामसँग पल्टिने। बिस्तारै एउटा खुट्टा माथि उचाल्ने र पैताला आफूतिर तन्काउने। 10 सेकेन्ड त्यतिकै राख्ने। र बिस्तारै छोड्ने। यसरी नै अर्को खुट्टा पनि माथि उचाल्ने र पैताला आफूतिर तन्काउने। 10 सेकेन्ड त्यतिकै राख्ने। अनि बिस्तारै छोड्ने। यसरी नै 5 देखि 10 चोटि यो व्यायाम दोहोर्याउने।